आज को यीशु ने बोलने भाई को क्रूस बाट सातवटा वचन बोली सकू मैं धेरै आशीष पाए आमेन अनि सातै जना वक्ताहरुको लागि जोडले ताली बजाएर परमेश्वर धन्यवाद दिनुस् आमेन ओके अनि म जुन वचन बोल्न गइरहेको त्यसलाई ध्यानसँग सुन्नुहोस् होला हामी राति सुत्छौं जब यीशु ख्रीष्ट बुधवारको दिन रातिको समयमा गच्छमेने बगैँचामा हुनुहुन्थ्यो उहाँले प्रार्थना गरिरहनु भएको थियो आमेन तपाईं सुत्ने समयमा यीशुले के गरिरहनु भएको थियो प्रार्थना गरिरहनु भएको थियो तपाईं सुत्ने समयमा प्रभु यीशुलाई यीशु ख्रीष्टलाई पक्रन आए अनि उहाँलाई बाँधेर लगे अनि तपाईलाई थाहा छ बिहानको दुई बजीदेखि लिएर दस बजीसम्म ही वाज टर्चर्ड तपाईं सुत्ने समयमा रातिको दुई बजीदेखि लिएर बिहानको दस बजीसम्म उहाँले हुत्याउँदै घचर्दै हिर्काउँदै शासी दिँदै घृणा गर्दै उहाँलाई यता र उता लगिरहेको थियो एउटा केस सल्नको निम्ति एउटा कोर्टमा धेरै समय लाग्छ प्रियहरू तर यीशुको न्याय द ट्रायल अफ जीसस क्राइस्ट प्रभु यीशु ख्रीष्टको जाँच प्रभु यीशु ख्रीष्टको न्याय दुई बजीदेखि लिएर दस बजीसम्म कतिजनाले गरे थाहा छ तपाईँलाई छ पल्ट सिक्स ट्रायल्स छजना व्यक्तिले अथवा छ पल्ट प्रभु यीशु ख्रीष्टको के भयो न्याय गरियो अनि त्यो दर एकदम दर्दनाक छ अघि म पनि भावुक भए मलाई पनि आँसु आइरहेको थियो हामी गुड फ्राइडे त भन्छौँ तर त्यो दृश्यलाई त्यो माहौल त्यो एटमोस्फियरले हेर्नुहोस् अब तिन बज्नै लागेको छ हामीलाई भोक पनि लागिसकेको छ कतिजना तपाईँ उपवासमा आउनुभएको होला कतिजना घडी पनि हेर्न थालिसकेको छ राति जन्माष्टमीको समयमा बाह्र बजी ल कृष्ण जन्मिन्छ भनेर बसिराखेको हुन्थ्यो बाह्र बजी नै के अरे काँक्रा फुट्छ अरे क्रिस्चियनहरू पनि त्यस्तै भएको छ तिन बजी यीशु ख्रीष्ट क्रुसमा सिद्धियो भने के अरे उपवास पनि तोड्ने के अरे फास्टिङ पनि तोड्न एकदम उतावला हुन्छ याद गर्नुहोस् I am talking about the suffering of Lord Jesus Christ. प्रभु यीशु ख्रीष्टको दर्द प्रभु यीशु ख्रीष्टको सहनु भएको त्यो भनौँ न कष्टलाई मैले यहाँ बोलिरहेको छु छ पल्ट कतिपल्ट छ पल्ट यीशु के भयो न्याय भयो र बिहानको दुई बजीदेखि लिएर कति समय लाग्यो दस बजीसम्म कति घन्टा कति आठ घन्टा आठ घन्टा आठ घन्टा प्रभुले यता उता घचर्दै उहाँ त्यति बेला स्वतन्त्र हुनुहुँदैन हि वाज क्याप्चर्ड उहाँ एउटा अपराधी हुनुहुन्थ्यो हि वाज अ कल्प्रिट अनि अपराधीले केही पनि गर्न सक्छ एउटा साधारण व्यक्तिलाई पक्रियो भने न साधारण हो तर ऊ पक्रा खाएपछि अपराधी भएपछि उसलाई केही पनि गर्न सकिन्छ अनि मानिसले जे पनि चाहे त्यो गर्न सकिरहेको थियो अनि यीशुको छ न्याय भनौँ न छपल्टको ट्रायल जाँचमा दुई प्रकारको जाँचमा हामी त्यसलाई हाल्न सक्छौँ एउटा चाहिँ धार्मिक मानिसहरूले गर्ने जाँच अथवा यहुदीहरूले गरेको जाँच अर्को चाहिँ कानुनी तर्फबाट अथवा एकर्डिङ टु द ल लिगली तिनपल्ट उहाँको धार्मिक न्याय भयो तिनपल्ट के भयो कानुनी जाँच बुझ्नुहुँदैछ मेरो कुरो धार्मिक जाँच धर्मगुरुहरूले कुनै उसमाको न्याय गरे जाँच गरे अनि तिनवटा जाँच चाहिँ कसको कानुनी व्यवस्था अनुसार एकर्डिङ टु द ल अनि पहिलो जाँच कसले गर्यो भन्दाखेरि हामी पढौँ यौना पन्ध्र अठार
अध्यायको दुईदेखि चौधसम्म यौना अठार अध्याय बाह्रदेखि चौधसम्म तब सिपाहीहरूको त्यो टोली अनि कप्तान र यहुदीहरूको अफिसरहरूले येशूलाई पक्रे कसले पक्रे सिपाहीहरूको टोली एकजना मान्छेलाई पक्रिनुको निम्ति जसले कहिले पनि पाप गरेनन् जसले कसैलाई केही पनि भनेन कसैको मन पनि दुखाएनन् निर्दोष निष्कलङ्क व्यक्तिलाई पक्रिनको निम्ति एउटा ठुलो सिपाहीको सेनाको टोली फुल प्लाटुन कप्तान अनि योद्धाहरूको असरहरूले यीशुलाई के गरे पक्रे अब उहाँलाई पक्रेपछि त्यसै उहाँ लेफ्ट राइट गर्नु भएको थिएन उहाँ त्यति बेला उहाँलाई पक्रेपछि चाहिँ बाँधेर यहुदीको नियमअनुसार उहाँलाई लगिएको थियो अनि तिनीहरूले उहाँलाई हाकिम कहाँ लगे कसलाई लगे हाकिम कहाँ लगे किनकि उनी त्यस सालका महापुजारी कैफाका ससुरा थिए यहाँ म के भन्छ अननिया भन्ने एकजना हाकिम कहाँ लगे अनि पहिलो न्याय चाहिँ कसको कसको भयो यीशु यीशुको न्याय कसले गर्यो हाकिम अथवा अननियाले गर्यो अननिया भन्छ इङ्ग्लिसमा अनि त्यो ट्रायलमा त्यो जाँचमा चाहिँ के भन्दछ अनि त्यस किनकि उनी त्यस सालका पुजारीका कैफाका ससुरा थिए अनि यस जनताको निम्ति एकजना मानिस मर्नु नै फाइदा छ भने यहुदीले सल्लाह दिने यिनी हुन् र अब त्यसको कन्सिक्वेन्स त्यसको रिजल्ट चाहिँ के भयो त्यसको फल चाहिँ के भयो त्यसको के भनौँ न ऐलान चाहिँ के भयो कि यीशु क्राइस्ट मारिने ही मस्ट बी मार्टर्ड ही मस्ट बी क्रुसिफाइड यीशु क्राइस्ट मर्नु पर्छ भन्ने के भयो जाँचको फल आयो त्यसको रिपोर्ट आयो त्यसको जजमेन्ट भनौँ न त्यसको न्याय र जहिले पनि न्याय भनौँ न धर्म यदि धर्मतर्फ लान्छ भने हरदम देख्नुभएछ इन्डियामा पोलिटिकल या कुनै पनि देश भन्नुहोस् जब रिलिजनको जब इस्यु आउँछ भयङ्कर ठुलो दङ्गा फसाद हुन्छ अनि त्यो पोलिटिकलको एउटा ठुलो एउटा माने एउटा फेभर पाउने एउटा के हो उनीहरूको निम्ति एउटा ठुलो इस्यु हुन्छ त्यसै कारण धर्म धर्ममा के गर्छ आपसमा लडाउने काम गर्छ जहिले पनि धर्मको लडाइँ हुन्छ डरलाग्दो भएको छ अनि यहाँ हामी देख्दछौँ भने जब जब पनि धर्मगुरुहरूले उहाँको न्याय गरे उहाँको मृत्युदण्ड हुनुपर्छ भन्ने गरे जबकि लिगली जब कानुनी तौरमा गयो भने यहाँ सबैको राजा पिलातुस अहिले म बताउँदै जान्छु अनि हेरोदले गर्दाखेरि चाहिँ उहाँ निर्दोष छ भन्ने कुरो बताए दुई प्रकार एकपल्ट धर्मीजनहरूको भने धर्मगुरुहरूले न्याय गरे अथवा एकर्डिङ टु रिलिजन र उनीहरूको चाहिँ उनीहरूको रिजल्ट चाहिँ के छ उनीहरूको फल उनीहरूको भनौँ न जजमेन्ट चाहिँ के छ कि यीशु चाहिँ मारिनुपर्छ ओके अनि यहाँ देख्दछौँ हामी यीशु क्राइस्ट के हुनुपर्छ मारिनुपर्छ दोस्रो न्याय कस्तो भयो मत्ती छब्बिस अध्याय पुरा पढ्ने जरुरत छैन 57-68 तपाईँले घरमा गएर पढ्नुहोस् तर म यहाँ केही शब्द वचनहरू पढ्दैछु अनि यीशुलाई पक्रनेहरूले उहाँलाई महापुजारी कैफाका ल्याए अब कसमा ल्याए सेकेन्ड कैफाका अब कैफाको ससुरा चाहिँ अघि को थियो हनन्या अनि यो चाहिँ कस्तो हुन्थ्यो भने यो रोमीहरूले चाहिँ के हुन्थ्यो भने माने अननिया चाहिँ को थियो यहुदीहरूको तर्फबाट महापुजारी अनि हाई प्रिस्ट अनि यो कैफा चाहिँ को हो रोमीहरूको तर्फबाट अनि जसरी यहाँ हुन्छ नि म्युनिसिपल कर्पोरेटरहरू हुन्छ नि ठुल्ठुलो उयो होइन त्यसरी नै एक उनी साल सालको निम्ति उनीहरू चुन्ने गर्थे तर त्यो सालको निम्ति चाहिँ को थियो अरे कैफा थियो अरे तर पत्रुस अच्छा तब मुख्य पुजारीहरू पुरा प्रधानहरू र सम्पूर्ण महासभाले यीशुलाई मर्नको निम्ति नै उहाँको विरोधमा झुटो साक्षी खोजिरहे
अब यीशुलाई चाहिँ मार्नै पर्छ म मर्नै पर्छ भन्ने कुरो उनीहरूले अब जजमेन्ट दिन थाले तर एउटै पनि पाएनन् धेरै झुटा साक्षीहरू अघि सारी आए तापनि तिनीहरूले एउटै पनि पाएनन् हेर्नुहोस् एउटै पनि दोष यीशुका उनीहरूले के गर्छ उसीसँग पाउन सकेनन् आखिरमा दुईजना झुटा साक्षीहरू पनि अघि आएर भने साक्षीहरू पनि आए कस्तो अरे झुटो साक्षीहरू फल्स विटनेस यस मान्छेले भन्यो एउटाले के भन्यो यस मान्छेले भन्यो म परमेश्वरको मन्दिर भत्काउन र यसलाई तीन दिनमा खडा गर्न सक्छु अनि महापुजारीले उठेर उहाँलाई भने के तिमी केही पनि जवाब दिँदैनस् यिनीहरूले तेरो विरोधमा दिएको गवाही के हो तर येशु चुप लागिरहनु भयो अनि महापुजारीले जवाब दि उहाँलाई भने जीवित परमेश्वरको नाममा म तँलाई आज्ञा गर्दछु के परमेश्वरको पुत्र ख्रीष्ट त होस् हामीलाई भन् येशुले उनलाई भन्नुभयो तपाईँ आफैले भनिहाल्नुभयो तरै पनि म तपाईँहरूलाई भन्दछु अबदेखि उसो तपाईँहरूले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातमा बसिरहेका र आकाशका बादलहरूमा आइरहेका देख्नुहुनेछ तब महापुजारीले यसो भन्दै आफ्ना लुगा च्याते यसले ईश्वर निन्दा गरेको छ अब उसो हामीलाई साक्षीहरूको के खाँचो पर्यो त हेर तिनीहरूले पनि अब यस्तो ईश्वर निन्दा सुनेको छ अब यहाँ के भन्दैछ अब दोस्रो न्याय पनि के आउँदैछ झुटो दोष लगाएर उनलाई के भन्दैछन् उहाँ पनि मारिनुपर्छ तेस्रो न्याय मत्ती 27:1-2 तब बिहान भयो राति नै उहाँको न्याय हुँदैछ यहाँ अब बिहानै हुँदैछ मुरमुरी भन्यो झिसमिस उजालो हुँदैछ तब बिहान भयो तब सबै मुख्य पुजारी र जनता बुढा प्रधानहरूले यीशुलाई मार्नलाई उहाँको विरोधमा मतो गरे अनि तिनीहरूले उहाँलाई बाँधेर लगे उहाँलाई राज्यपाल पेन्तियोस पिलातुस कहाँ सुम्पाइदिए तब उहाँमाथि दण्डको आज्ञा भएको देखेर उहाँलाई पक्राइदिने यहुदालाई प्रसिद्ध भयो अच्छा यहाँ यति नै हो त्यहाँबाट म लुका 24:22 67 कि त ख्रीष्टोस हामीलाई भन अनि उहाँले तिनीहरूलाई भन्नुभयो मैले तिमीहरूलाई भने तिमीहरू विश्वास गर्दैनौ अनि मैले तिमीहरूलाई सोधेँ भने पनि तिमीहरूले मलाई जवाब दिने छैनौ न त मलाई जान नै दिनेछौ अबदेखि उसो मानिसका पुत्र परमेश्वरको सामर्थ्यको दाहिने हातपट्टि अच्छा 67 ओके त्यहाँबाट यहाँ हेर्नुहोस् है यहाँ चाहिँ उहाँको न्याय कहाँ हुँदैछ यहाँ सभागार भनेको छ यहाँ स्यान्ड्रिन भनेको चाहिँ त्यति बेलाको भनौँ न ठुलो महासभा मिन्स जहाँ चाहिँ जस्तो एमएलए एमपीहरू बस्छ नि हाम्रो पार्लिमेन्ट जस्तो त्यो मन्त्रीहरूले त्यो तिनीहरूको उसमा पनि लगियो यहाँ त्यहाँ के भन्दैछ यहाँ स्यान्ड्रिन भन्छ त्यो ठाउँमा लगेर उहाँको यो न्याय भयो तेस्रोको अब कतिजनाको न्याय भयो कतिजना न्याय गरे तिन प्रकारको अनि तिन ठाउँमा अनि सबैको के छ भने उहाँलाई यही थियो उहाँलाई क्रुसमा के गर्नुपर्छ टाँग्नुपर्छ भने दोष लगाए ओके अब हामी आउँ अब सिभिल ट्रायल अथवा लिगली कानुनी तौरमा अब त्यो चाहिँ कसले भन्दाखेरि यौन 18:28
पछि तिनीहरूले यीशुलाई कैफाबाट राजभवनमा ल्याए अनि बिहानी पख थियो औ अशुद्ध नहो र निष्प्राचारको भोज खान सकौ भनेर तिनीहरूले आफैलाई राजभवनभित्र पसेनन्। यसकारण पिलातुसले तिनीहरूलाई गएर भने यस मानिसको विरोधमा तिमीहरूले आरोप लगाउँछ। अब यो तेस्रो चाहिँ कसले लिँदैछ? पिलातुस। पिलातुस को थियो? यहुदीहरूको राजा। त्यो यहुदीहरूको प्रोभिन्समा कुनै एरियामा चाहिँ एउटा राजा हुन्थ्यो। रोम रोम रोमी राजाले के गर्थ्यो? उसलाई सम्राटले उसलाई राखेको राजाकै रूपमा उसलाई राखेको थियो। यहाँ पिलातुसले पनि के लियो लेखेको छ, यदि तपाईँले वचन अहिले मेरोमा पढ्ने समय छैन, यौना 18:28-38 तपाईँले हेर्नुभयो भने राजाले पनि भनेको छ ऊ निर्दोष छ, उसमा मैले कुनै पनि के पाइनँ, कुनै पनि दोष पाइनँ भन्छ। जबकि राजाले उहाँमा चाहिँ दोष पाउनु पर्ने, धर्मगुरुहरूले उहाँलाई निर्दोष पाउनु पर्ने, उल्टा भइरहेछ। कहिले भने सबैजना जतिजना धर्मगुरुहरू पनि यीशुको विरुद्धमा थिए, तर राजाले पनि उहाँको के पाएन, एउटा पनि दोष पाएन। दोस्रो ट्रायल हेरोद, सरी पिलातुस चाहिँ कसको रोमियोहरूको तर्फबाट, हेरोद चाहिँ भनौँ यहुदीहरूको तर्फबाट हेरोद। लुका 23:6-12 तपाईँले पाउनुभयो भने यहाँ 23:6 गलिलको नाम सुनि पिलातुसले सोधे, के यो मानिस गलिली हो? अनि उहाँ हेरोदको इलाकामा हुनुहुन्छ भनी थाहा पाउन साथ तिनले उहाँलाई हेरोद कहाँ पठाइदिए। तेस्रो पनि कहाँ पाए? अब सेकेन्ड टाइम फेरि कसलाई पठायो? जब पिलातुसलाई थाहा भयो कि ऊ चाहिँ गलिली हो, गलिली चाहिँ कहाँ आउँछ, यहुदीहरू उसमा आउँछ, जुडा उसमा आउँछ भनेर चाहिँ, अनि उसले के भने कसलाई हेरोद कहाँ पठायो, हेरोद चाहिँ के कहाँको हो, यहुदी हो, पिलातुस चाहिँ के हो, रोमी उयो राजा हो, ऊ चाहिँ गभर्नर हो यहाँ। र उस कहाँ जब पठाइयो, यदि तपाईँले पुरा 6-12 तपाईँले पाउनुभयो भने पढ्नुभयो भने त्यहाँ देखेको छ, म एक दुईवटा वचन पढ्छु। तब उनले उहाँलाई धेरै कुरा सोधे र उहाँले उनलाई एउटै पनि जवाब दिनु भएन। अनि मुख्य पुजारीहरू र शास्त्रीहरू खडा भएर बडो जोडले उहाँलाई दोष लगाइरहेका थिए। अनि हेरोदले आफ्ना सिपाहीहरूसित उहाँलाई अपमान गरे र खिस्सी गरेर उहाँलाई एउटा भड्काइलो वस्त्र पहिराएर उहाँलाई पिलातुस कहाँ पर्खाइदियो। उसले पनि कुनै पनि दोष पाएन। फेरि कसलाई पठाए? हेरोदले कसलाई पठाइदियो? होइन म गर्दिनँ, निर्दोष पाएँ भनेर फेरि उहाँले के गरे, त्यो रोमी उसकोमा रोमी अधिकार छ भनेर फेरि पिलातुस कहाँ पठाइयो। अनि तेस्रो फेरि जाँच पिलातुसले गरेको छ, यौना 18:29-19:6 18:39-19:6 तपाईँले पढ्नु भयो भने तपाईँले पाउनुहुन्छ। म यहाँ के पढ्दैछु वचनहरू, तब निष्ठा चाडमा तिनीहरूका निम्ति एकजनालाई मैले छोडिदिनु पर्ने तिमीहरूले एउटा दस्तुर छ, यसकारण तिमीहरूका निम्ति मैले यहुदीका राजालाई छोडिदिएको तिमीहरू चाहन्छौ। तब फेरि तिनीहरू यसो भन्दै कराए, यस मान्छेलाई होइन तर बरअप्पालाई, अब बरअप्पालाई चाहिँ जब चाहिँ एउटा डाकु थियो। अब यहाँ के गर्छ, तब पिलातुसले यसुलाई लगेर कोरा लगाए। यहाँ के देख्दैछ हामी, थर्ड ट्रायल, फेरि कानुनी तौरमा फेरि कसले, पिलातुसले के गरे, कुनै पनि दोष पाएन, ठिक छ म उसलाई छोडिदिन्छु भन्दाखेरि मान्छेले होइन बरअप्पालाई बरु छोडिदियो, तर यीशुलाई के गर, क्रुसमा चढाऊ, क्रुसिफाई हिम, क्रुसिफाई, जोड जोडले नारा लगाउन थाले। अनि पिलातुस मान्छेको डरले गर्दा लास्टमा के गरे, ठिक छ म उयो गर्छु भनेर उसले के गरे,
हात धोएर गर यसको दोष सेवा माथि नलाग्छ हात धोएर के गरे जे गर्न चाहे तिमीले गरिदियो म के भन्न चाहन्छु भने यीशुको मृत्यु त्यसै भएको थिएन प्रिय सिधा लगेर क्रुसमा टाँगेको होइन धेरै यातना सहनु पर्यो धेरै दुःख सहनु पर्यो अनि यहाँ त्यहाँबाट नि त्यसबाट कोरा लगाइयो कोरा पनि कस्तो कोरा थाहा छ तपाईँलाई त्यो नर्मली बेद होइन त्यो कोराको अगाडि एउटा यस्तो आइरनको यस्तो यस्तो पिस गरेको हुन्छ त्यसले यसरी हिर्काउँदाखेरि मासु यसरी यसरी हिर्काउँदाखेरि त्यो मासु यसरी काट्थ्यो अनि त्यसले मासु निकाल्थ्यो तपाईँले एउटा प्यासन अफ द क्राइस्ट मुभी हेर्नुभएको होला त्यो एउटा साधारण मान्छेले बनाएको मुभी हो त्यो डरलाग्दो हेर्दा तपाईँ रुनुभयो तपाईँलाई सायद निर्णय लागेन होला साँच्चै यदि हेऱ्यौँ भने हामीले 39 यीशुले जुन खानु पनि त्यो डरलाग्दो थियो धेरै प्रकारको दण्ड दिन्थ्यो अपराधीहरूलाई अनि मृत्यु दण्ड सबभन्दा डरलाग्दो मृत्यु दण्ड चाहिँ क्रुसको मृत्यु हो आमेन यदि उहाँले क्रुसको मृत्यु नसहनु भएको भए हामी आज स्वतन्त्र हुने थिएन आमेन म यहाँ केही वचनहरू पढ्न चाहन्छु यीशुले जुन टर्चरहरू जुन प्रकारको कष्ट दुःख हाम्रो निम्ति सहनुभयो मत्ती 26:67 के भन्छ उहाँको अनुहारमा थुके उहाँको अनुहारमा यीशुको अनुहारमा के गरे मान्छेले साधारण मान्छेले राजाहरूका राजा प्रभुहरूका प्रभु यीशुलाई के गरे अरे कसैले तपाईँलाई थुकेको छ थुक्नु भनेको चाहिँ कस्तो अपमान हो प्रभु यीशुले तपाईँले मेरो निम्ति थुकाइ सहनु भयो गाना मात्रै गर्दा थुकाए र कुटाए सहनु भयो जति ती सक्थे मेरै निम्ति भने गाना सजिलो छ तपाईँलाई कसरी यसो हेऱ्यो भने तपाईँले सहनु सक्नुहुन्न तर यीशुलाई के गर्यो मुखमा के गर्यो अरे थुक्यो मत्ती 26:67 उहाँलाई मुक्का पनि लगायो अरे के अरे मुक्का भने के भनेको हजुर भीले उहाँलाई के गर्न लगाए अरे मुक्का जसले पायो त्यसले के गर्न थाल्यो हिर्काउन थाल्यो मत्ती 26:68 उहाँलाई थप्पड लगाए के लगायो अरे उहाँलाई थप्पड लगाए मत्ती 27:28 उहाँका वस्त्रहरू फुकालेर उहाँलाई सिन्दुरे रङको वस्त्र पहिराइदिए बैजनी वस्त्र पहिराइदिए मत्ती 27:26 यीशुलाई 39 लगाए मत्ती 27:29 काँडाको मुकुट गुँधेर उहाँको शिरमा लगाइदिए मत्ती 27:30 निगालो लिएर उहाँलाई शिरमा हिर्काए डन्डाले के गरे माथिबाट एउटा ह्यामरले माथिबाट के गरे काँटाको मुकुट लगाएपछि के गरे माथिबाट हिर्का अनि काँटाको मुकुट चाहिँ त्यो त्यति बेला भन्छ समुद्री त्यो काँटा हो भयङ्कर पोइजनस भयङ्कर डरलाग्दो त्यो समुद्रमा पाउने काँटा हो त्यो अनि त्यो यसरी हिर्काउँदा के भयो चक्के भयो उहाँको पसे मत्ती 27:32 उहाँले क्रुस बोक्नु भयो भने क्रुस बोकिरहे यो 10 बादमा 11 किनभने उहाँलाई न्याय गरेपछि त्यो ठाउँबाट 2 टाढो गोलगत्ता भन्ने खोपडी नामको उसमा उहाँलाई क्रुसमा चढाइयो मत्ती 27:34 उहाँलाई पित्त मिलाएर सिर्का पिउन दिए मत्ती 27:35 उहाँलाई क्रुसमा टाने आमेन यदि यीशुले यी सब नसहेको भए आज तपाईँले मैले सहनुपर्ने कुरोहरू है जुन कुरो तपाईँले सहनुपर्ने त्यो सबै कुरो कसले सहे प्रभु यीशुले सहे आमेन तपाईँलाई मलाई के दिनको निम्ति जीवन दिनको निम्ति तपाईँ अनि मलाई स्वतन्त्र गर्नको निम्ति तपाईँ अनि मलाई के गर्नको निम्ति आनन्द दिनको निम्ति शान्ति दिनको निम्ति तपाईँ अनि मलाई तपाईँले मेरो रोगलाई के निको पार्नको निम्ति उहाँले यी सब कष्ट दुःखहरू के गर्नुभयो सहनुभयो आमेन अनि 11:00 to 3:00 देयर वाज सुपर नेचुरल डार्कनेस पुरा पृथ्वीमा के थियो अन्धकार थियो भन्छ अनि त्यति बेला यीशु त्यहाँ केही छन् त्यति बेला चाहिँ यीशु मात्रै हामी के गर्छौँ त्यहाँ उयो गर्छौँ नि हामी भनौँ न
बोलिरहनुहुन्छ त्यहाँबाट तिन बजीको बादमा चाहिँ के गर्नु उहाँले प्राण अर्पण गर्नुभयो अनि त्यो चाहिँ एकदम डरलाग्दो थ्री टू सिक्स र छ घन्टा उहाँ क्रुसमा हुनुहुन्थ्यो कति अरे छ घन्टा अनि तिन घन्टा उहाँ बोलिरहनु भएको थियो त्यहाँबाट उहाँको वास्ता उहाँको रिलेसन पितासँग के भयो उहाँ पुरा खतम अनि कसैले मलाई प्रश्न गर्दै थियो उहाँ त्यहाँबाट कहाँ जानुभयो उहाँ कहाँ जानुभयो पातालमा जानुभयो प्याराडाइजमा जानुभयो अनि बन्धुवाईहरूलाई कैदमा भएकाहरूलाई के गर्नुभयो उहाँले सुसमाचार सुनाउनु भयो अनि जब बिउदिनुभयो त्यति बेला चाहिँ उहाँले के गर्नुभयो बिउतेर आउनुभयो अनि फेरि उहाँले के गर्नु त्यो बन्धुवाईमा भएकाहरूलाई चाहिँ कहाँ लानुभयो उहाँले होली अफ होलिस स्वर्गमा कि आत्मालाई त्यहाँ लानुभयो यसै कारणले यीशुले भन्नुभयो मलाई नछो फेरि प्रभु आएर फेरि भन्नुहुन्छ मलाई छौ अर्को हप्ता के आएर भन्नुहुन्छ प्रभुले मलाई छौ र म के भन्न चाहन्छु भने प्रभुले हाम्रो निम्ति धेरै दुःख अनि धेरै कष्ट सहनुभयो प्रेरण आमेन यो एउटा कुनै सेलिब्रेसन होइन यो वास्तविकता यो ट्रुथ हो यो कटु सत्य भन्छ यसलाई प्रभु यीशु ख्रीष्ट नमर्नु भएको भए हामी आज यो ठाउँमा हुने थिएनौँ हामीले उद्धार पाउने थिएनौँ हामीले मुक्ति पाउने थिएनौँ आमेन जतिजना बजाउनेहरू छन् आउँ हामी सानो प्रार्थना अनि आराधना गर्दै हामी ईश्वरमा सबैजना खडा हुनेछौँ